अकबर एक खुर्सानी खेती क्याप्सिकम एनुअम प्रमुख तरकारी खेतीहरूको एक महत्त्वपूर्ण हिस्सा हो। यसको उपयोग विशेष गरी खाना पकाउँदा, मसला बनाउन र विशेष प्रकृतिहरूमा गरिन्छ। अब हामी अकबर एक खुर्सानी खेतीको विकास, हेरचाह, पानीको व्यवस्थापन, फाइदाहरू र महत्त्वबारे विस्तृतमा चर्चा गर्नेछौँ। 1. अकबर एक खुर्सानीको परिचय। अकबर एक खुर्सानी, जसलाई सामान्यतया क्याप्सिकम भनिन्छ, एक प्रकारको स्वादिष्ट र पिरो चटपटे तरकारी हो। यसको विविधता र उपयोगका कारण कृषि क्षेत्रमा एक व्यावसायिक बोटको रूपमा फैलिएको छ। खुर्सानीको खेती विश्वका धेरै स्थानमा गरिन्छ र यसकै कारण यो एक लोकप्रिय उत्पादन बनिसकेको छ। 2. अकबर एक खुर्सानीको कृषि महत्त्व। 2.1 पोषणीयता। अकबर एक खुर्सानीमा निम्न पोषण तत्त्वहरू छन्। भिटामिन सी, यो शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। भिटामिन ए, आँखाको स्वास्थ्य र छाला सुधारमा योगदान दिन्छ। फाइबर, पाचन स्वास्थ्यमा मद्दत गर्दछ र शरीरलाई तन्दुरुस्त राख्नमा सहयोगी हुन्छ। 2.2 आर्थिक फाइदा। अकबर एक खुर्सानीको उत्पादनहरूले किसानलाई आर्थिक लाभ प्रदान गर्दछ, विशेष गरी जब यो बजारमा उच्च मूल्यमा बिक्री हुन्छ। धेरै किसान यो खेती मुख्य आम्दानीको स्रोतको रूपमा अपनाउँछन्। 2.3 वाणिज्यिक महत्त्व। सस्तो मूल्य र उच्च वृद्धि दरका कारण अकबर एक खुर्सानीको व्यावसायिक खेती एक उत्कृष्ट विकल्प हो। यो आन्तरिक बजारसँगै कुनै हदमा अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गर्न सकिन्छ। 3. अकबर एक खुर्सानीको खेती। 3.1 माटोको तयारी। अकबर एक खुर्सानीका लागि माटोको उचित तयारी अत्यन्त महत्त्वपूर्ण छ। माटोको प्रकार, बलौटे, ढुङ्गा रहित र राम्रो जल निकास भएको माटो उपयुक्त मानिन्छ। स्तर। माटोको स्तर 6.0 देखि 7.0 बिचमा राम्रो मानिन्छ। यसलाई सुधार्नका लागि आवश्यक खाद्य र सूक्ष्म पोषक तत्त्वहरू मिलान गर्न महत्त्वपूर्ण छ। तयार गर्नुपर्छ। माटोलाई राम्रोसँग पल्टाउनुहोस् र आवश्यकतानुसार गोबरको मल, ह्युमस वा कम्पोस्ट मिलाउनुहोस्। 3.2 बिउको छनौट र रोपाइ। बिउको छानबिन। स्वस्थ र उच्च उत्पादनदायी बिउको चयन गर्नुहोस्। रोग प्रतिरोधी जात चयन गरिनुपर्छ। रोपाइको समय, प्राय वसन्त ऋतुको मौसममा रोपाइ गर्नुपर्छ, विशेष गरी तापक्रम 20 देखि 30 डिग्री सेल्सियसमा। 3.3 बिरुवा हेरचाह। सिँचाइ। जमिनमा नमी बनाएर बिरुवाको वृद्धि र उत्पादनमा मद्दत पुर्याउँछ। पानीको जाँच गर्नुहोस् र आवश्यकतानुसार सिँचाइ गर्नुहोस्। खादको प्रयोग। नियमित रूपमा नाइट्रोजन, फास्फोरस र पोटासियमका खादहरूको प्रयोग गर्नुहोस्। 3 देखि 4 हप्तामा एक पटक मुख्य खाद थप्न सकिन्छ। साफ सफाइ। बिरुवाको वरिपरिका वातावरण सफा राख्नुहोस्। अनावश्यक झार र पुराना पातहरूलाई हटाउनुहोस्। 4. पानीको व्यवस्थापन। अकबर एक खुर्सानीको राम्रो उत्पादनको लागि पानीको सही व्यवस्थापन आवश्यक छ। यहाँ विभिन्न तरिकाहरू उल्लेख गरिएका छन्। 4.1 सिँचाइका विधिहरू। 1. ड्रिप इरिगेसन। यो विधिले बोटमा सिधै पानी पुर्याउँछ, जसले जल दुरुपयोग कम गर्छ। माटोको सतह सुक्नबाट जोगाउँछ र नमीलाई कायम राख्न मद्दत गर्दछ। 2. फरक्कुएसी सिँचाइ। मौसम र माटोको सतहको अवस्था अनुसार सिँचाइको तालिका बनाउनुहोस्। ओसिलो माटोमा अधिक पानी दिनु आवश्यक छैन। 4.2 मल्चिङ। सुक्खा मल्चिङ। जमिनको सतहमा सुक्खा पात या मल्चको प्रयोग गर्दा माटोको तापमान नियन्त्रण हुन्छ। पानीको शोषण कम गर्ने। यसले माटोको चिस्यानको संरक्षणमा मद्दत गर्दछ र जल वाष्प कम गर्दछ। 4.3 माटोको गुणस्तर जाँच। माटोको चिस्यान र संरचना नियमित रूपमा जाँच गर्नुहोस्। सीमित पानीको प्रयोग गरेर माटोमा रहेका सूक्ष्म पोषक तत्त्वहरूको अवशोषणमा ध्यान दिनुहोस्। 5. अकबर एक खुर्सानीको रोग र कीट नियन्त्रण। 5.1 कोयल आउने रोगका लक्षण। पातमा धब्बाहरू र मुनाको पातहरू रुकावट देखिएमा यो रोगको सङ्केत हो। समयमै उपचार नगर्दा उत्पादनमा ठुलो क्षति हुन सक्छ। 5.2 रोकथाम विधिहरू। 1. बिउको चयन। स्वास्थ्य र रोग प्रतिरोधी बिउको चयन गरिनुपर्छ। 2. जैविक कीटनाशक। कागती, लसुन र प्याजको रस प्रयोग गर्दा कीट नियन्त्रणमा मद्दत मिल्छ। 3. रासायनिक उपचार। आवश्यक परे समयमा रासायनिक उपचार गर्नुहोस्। 5.3 नियमित सन्तुलन। बिरुवाका वरिपरि सफाइ राख्नुहोस् र उपयुक्त कृषि परम्परागत चक्र अपनाउँदै बिरुवामा कीटको समस्या समाधान गर्नुहोस्। 6. अकबर एक खुर्सानीका लाभ र महत्त्व। 6.1
स्वास्थ्यका लागि फाइदा। पोषण तत्व, भिटामिन र खनिजको समृद्धता शरीरको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। रोग प्रतिरोधक क्षमता, नियमित रूपमा खुर्सानीको सेवनले इम्युन सिस्टमलाई मजबुत बनाउँदछ। 6.2 आर्थिक लाभ, छिटो र सजिलो उत्पादन हुने गुणको कारणले किसानलाई राम्रो आम्दानी गर्न मद्दत गर्दछ। निर्यात गर्न योग्य रूपमा उच्च मूल्यमा बिक्ने क्षमताका कारण यसले किसानका लागि लाभदायक बनाउँछ। 6.3 वातावरणीय फाइदा, सबै प्रकारका रासायनिक उत्पादनमा कमी ल्याएर प्राकृतिक खेती प्रविधिहरू अपनाउँदा वातावरण संरक्षित हुन्छ। अकबर एक खुर्सानी खेती एक अहम कृषि गतिविधि हो जसले कृषकलाई आर्थिक र पोषणीय लाभ प्रदान गर्दछ। यसको हेरचाह र उचित व्यवस्थापन गर्नाले उच्च उत्पादन र मूल्य प्राप्त गर्न सकिन्छ। पानीको व्यवस्थापन र रोगको नियन्त्रणका लागि प्राकृतिक र प्राविधिक तरिकाहरू अपनाएर यस खेतीको सफलतालाई सुनिश्चित बनाउन सकिन्छ। यो खेतीले दिगो कृषि विकासमा योगदान दिने एक मौलिक विकल्पको रूपमा चिनिन्छ। यसरी अकबर एक खुर्सानी खेतीको महत्त्व र यसका फाइदाहरूले कृषकहरूलाई प्रेरित गर्दछ र यसलाई व्यावसायिक खेतीको रूपमा स्थापित गर्ने मार्ग प्रशस्त गर्दछ।